नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र व्यापारी बीचको विवादले ऊर्जा क्षेत्रमा ठूलो बहस भइरहेको छ। डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवाद समयमै समाधान नहुँदा अदालतदेखि संसदीय समितिसम्म छलफल भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली व्यापारीको पक्षमा देखिएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ आफू नेतृत्वको प्राधिकरणको कुनै पनि कमी कमजोरी नरहेको दावी गर्दै आएका छन्। यसैका बीचमा सोमबार सिङ्गो ऊर्जा क्षेत्रबाट बहस भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयले विद्युतमा देखिएको समस्या र समाधानको उपायबारे पूर्व मन्त्रीसँग छलफल गरेको हो। छलफलमा नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री डाक्टर प्रकाश रण महतले डेडिकेटेड र टङ्क लाइनको विषयलाई विवादको विषय बनाउन आवश्यक नरहेको बताए। उनले विद्युतको विषयमा उद्योग व्यवसायले उठाएको विषय अहिले चर्चाको विषय रहेको भन्दै यसमा विवाद र बहस गर्न आवश्यक नरहेको दावी गरेका हुन्। अहिले विद्युत बिक्रीको विषयमा उद्योग व्यवसायले लिएको विषय चाहिँ यो चर्चाको विषय भइराखेको छ। यसमा हामीले कतिपय कुरा रिलेटेड अथोरिटीले डिटेल त्यसले नै त्यसको चाहिँ के चाहिँ कानुनत नियमत प्राप्त गर्नुपर्ने हो कति चाहिँ होइन भन्ने कुराको निर्कुल गर्ने जिम्मेवारी सम्बन्धित अथोरिटीलाई छ र नियामक निकाय पनि त्यसको लागि बनेका छ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले जग्गा प्राप्ति विद्युत प्रसारण लाइनको अहिलेको समस्या रहेको बताएका छन्। उनले जग्गा प्राप्ति अप्ठ्यारो विषय रहेको र विद्युत प्रसारण लाइनका लागि आवश्यक जग्गा प्राप्तिमा सहजीकरण नगरी निजी क्षेत्रले तत्कालै प्रसारण लाइन बनाइहाल्ने अवस्था नरहेको बताए। आजका दिन प्राइभेट यो प्रसारण लाइनको सबभन्दा समस्या भनेको जग्गा प्राप्ति नै हो। जग्गा प्राप्ति यति चाहिँ अप्ठ्यारो छ, जग्गा प्राप्तिको विषयलाई एड्रेस नगरिकन प्राइभेटले सहजै प्रसारण लाइन बनाइहाल्छ भन्ने कुरामा मलाई चाहिँ शङ्का छ। त्यस कारण यसको निम्ति आजको मेरो जाने कुरा सरकार आफैले पनि धानेको छैन। फेरि यो पनि सरकार आफैलाई पनि एक्लै धान्न पनि गाह्रो परिराखेको छ हामीलाई। तर दोस्रो प्राइभेटले पनि अहिले सहजै कम्पिटेटिभ ढङ्गले आएर प्रसारण लाइन बनाइहाल्ने अवस्था पनि तत्काल तयार भइसकेको छैन। यस्तै नेकपा एमालेका सचिव गोकर्ण विष्टले ऊर्जा सन्तुलनका लागि जलाशययुक्त जलविद्युत आयोजनामा जानुपर्ने बताए। साथै सुकायाम र वर्षायामको विद्युत असन्तुलनलाई ब्यालेन्स गर्न जानुपर्ने बाध्यता रहेको र सौर्य ऊर्जामा उपलब्धि नदेखिएको बताए। विद्युत व्यापारको सन्दर्भमा मान्य शक्तिजीले भने जस्तै खास गरी बर्सातको खेर जाने बिजुली जहाँ बेसी खपत हुन्छ मार्केट त्यहाँ हामीले खोज्नुपर्ने बाध्यता पनि छ। तपाईँले भने एउटा महत्त्वपूर्ण पक्ष के छ भने खपत बढाउने, खपत भएर बाँकी रहेको विद्युत मात्रै बेच्ने, हामीले सैद्धान्तिक हिसाबले यही कुरामै हामी अड्नुपर्छ। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले विद्युत खपतको विषय पहिलो प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिए। उनले प्राथमिक योजना खपत भएपछि देशको आर्थिक विकाससँग जोड्न सकिने बताए। अब अर्को जलाशयको बारेमा त्यति बेला मैले यहाँ भएको बेला जलाशय र यो अब पिआरआरको एउटा नीति बनाएर रेट निर्धारण गरियो। तपाईँ साथीहरूले पनि हुनुहुन्छ, उहाँहरूकै सल्लाह अनुसार त्यता सचिव लगायत अथवा विदेश वैसित गरेर गरियो। त्यो सन्दर्भले अहिले अब जलाशयुक्त आयोजना बन्छ बन्दैन भन्दाखेरि त्यो अलिकति पुनरावलोकन गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यहाँ त्यसको समयको हिसाबले पनि त्यसको रेटको हिसाबले पनि त्यहाँ सोच्नुहोस्, मेरो सुझाव मात्रै रहन्छ यसमा। यता नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री ज्ञानेन्द्र कार्कीले एमसिसी परियोजना अन्तर्गतको ट्रान्समिसन लाइनलाई समयभित्रै बनाइसक्न सरकारको ध्यानाकर्षण गराए। उनले परियोजना अन्तर्गतको ट्रान्समिसन लाइन समयमा बनाउन सके विद्युत विकास र निर्यातका लागि कोसे ढुङ्गा हुने दावी गरे। विद्युत उत्पादनलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ र त्यो यो त ट्रकमा हालेर लान सकिन्न, यसका निमित्त ट्रान्समिसन लाइनको जरुरी छ। त्यस अनुसारको ट्रान्समिसन लाइनको प्लानिङ हुनुपर्दछ र पुँजी र प्रविधिको धेरै ठुलो आवश्यकता जलविद्युतमा छ, त्यसैले पुँजी र प्रविधिलाई।
यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान फुनले विद्युत व्यापारको पहिलो सम्भावना भारत रहेको बताए। उनले भारतपछि दोस्रो सम्भावना बङ्गलादेश रहेको र सोही अनुसार सरकारले आफ्ना योजनाहरू अघि बढाउनु पर्ने बताए। विद्युत व्यापारको सम्भावना चाहिँ भारत नै हो हामी र त्यसपछि बङ्गलादेश नै हो। त्यसमा बङ्गलादेश असाध्य सम्भावना थियो, तर अबको भू राजनीतिक उहरू के हुन्छ थाहा छैन। पहिले चाहिँ भारतसँग असाध्य सहकार्य राम्रो गरेको सरकार थियो र यो सबै राम्रो चलेको थियो। अब त्यति सजिलो हुन्छ कि हुन्छ थाहा छैन मलाई। त्यो चाहिँ हामीले त्यो पनि हेर्नुपर्छ, किन हाम्रै इच्छाले त्यहाँ जरुरी छ भनेर नइहाल्ने चिज होइन। हामी यो चाहिँ एउटा मार्केट कमोडिटीको रूपमा पछिल्लोमा हामी गर्न खोजेका, तर स्ट्राटेजिक कमोडिटीको रूपमा नै विगतदेखि नै। जलस्रोतका हिसाबले नेपालले दोस्रो धनी देश भनिए पनि नेपालले उचित लाभ भने लिन सकिरहेको छैन। ठूला परियोजना आफैले निर्माण गर्न नसक्नु र लगानी मैत्री वातावरण सिर्जना गर्न नसक्नुले नेपालले लाभ लिन नसकिरहेको हो। झन्डै 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने क्षमता भएको नेपालमा विद्युत उत्पादनमा सरकारले पर्याप्त लगानी गर्न सकिरहेको छैन। निकट भविष्यमा सरकारले महत्त्वपूर्ण कार्ययोजनासहित विद्युतमा देश विदेशका निजी लगानीकर्ता भित्र्याउन सके नेपालले विद्युतबाट मनोज्ञ लाभ लिने कुरामा दुईमत छैन।